नमस्कार, यहाँ मौरीजन्य चिजको प्रयोगकर्ता हुनुहुन्छ हर्कमाया चेमजङ। उहाँले आफूले मौरीजन्य चिजहरू प्रयोग गरेर चाहिँ धेरै स्वास्थ्यमा लाभ आफूले लिनुभयो, घर परिवारमा लिनुभयो, छिमेकीको पनि राम्रो गराउनु भएको छ। उहाँको अनुभव सुनौ। मेरो चाहिँ माइतीको बुवा क्यान्सर बिरामी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले डक्टरकोमा भरतपुर लगेर 3 महिना राखेर 14 उयो सेकाइ पनि गरेर ल्याएको होइन, तर डक्टरले चाहिँ 5 महिनासम्म मात्रै अब बाँच्नुहुन्छ, त्यहाँदेखि जे पनि हुनसक्छ भनेर भन्नुभएको थियो। तर बुवालाई मैले यो प्रडक्ट चाहिँ मात्र 3 पटक दिएँ भनौँ न, 3 डोज दिएँ भने, त्यति दिएपछि अहिलेसम्म राम्रै हुनुहुन्छ, स्वस्थै हुनुहुन्छ। पहिले अब निकै गाह्रो थियो, बोल्ने भोइसहरू गएको थियो के, भर हल्का मात्रै आउँथ्यो, त्यो राम्ररी आइसकेको थियो। अनि अहिलेसम्म राम्रै हुनुहुन्छ। अनि फेरि छिमेकी दाई एकजना हुनुहुन्थ्यो, उहाँको खुट्टा चाहिँ सुगरले ड्यामेज भयो भनेर डक्टरले अपरेसन गर्न भित्र लगाइसकेको पनि मैले रिक्वेस्ट गरेर बाहिर निकालेर यो औषधि चलाएपछि अहिले त्यो खुट्टा पनि निको भएको छ, मान्छे पनि अहिले हेल्दी हुनुभएको छ, सुगर कन्ट्रोलमा छ, प्रेसर छैन। अनि एकजना अर्को बहिनीको अनुहारभरि डन्डी फोराएर घवै दागै दाग हुने, सबै पोतो आउने होइन, उहाँलाई पनि अब ब्युटी प्रोडक्ट्स लाएर राम्रो भएको छ, राम्रै। अनि त्यो देखेर अरू साथीहरूले पनि युज गरिराख्नु भएको छ। त्यति नै मेरो चाहिँ हस् हस् धन्यवाद।